अब कसैले मलाई यो प्रश्न सोधी पठाउनु भयो, मातापिता ठुला कि गुरु ठुला? अब मैले त शास्त्रको पानामा जे लेखेको छ त्यही कुरो बताउनु पर्ने हुन्छ। कसैलाई मेरो कुरो चित्त नबुझ्न पनि सक्दछ, त्यसको लागि म क्षमा प्रार्थी छु। तर पनि शास्त्रको यथार्थ कुरो बताउनु पर्ने हुन्छ। यदि मैले शास्त्रको यथार्थ कुरो बताइनँ भनेदेखि म शास्त्रघाती बन्दछु, शास्त्रको चरणमा अपराध गर्ने अपराधी बन्नछु। त्यसकारणले अपराधी बन्न म चाहन्न। वास्तवमा माता पिता पनि गुरु हुनुहुन्छ। त गुरुको अर्थ हामीहरू बुझौँ। गुकारश्चान्धकारो हि ऋकारस्तेज उच्यते, अज्ञानग्रासकं ब्रह्म गुरुरेव न संशयः। त जब पनि हामी गुरु भन्दछौँ, यो गुरु शब्द दुईटा अक्षर मिलेर बनेको छ। एउटा हो गु र अर्को हो रु। अब शास्त्रमा गु शब्दको अर्थ र रु शब्दको अर्थ बताइएको छ। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। गुकारश्चान्धकारो हि अर्थात् गुकारको अर्थ हो अन्धकार। अन्धकारलाई नै गुकार भनियो। अनि त्यसपछि ऋकारस्तेज उच्यते। ऋकारको अर्थ हो तेज, प्रकाश। अज्ञानग्रासकं ब्रह्म गुरुदेव न संशय। जसले यो ऋकार रूपी अज्ञान अन्धकारलाई हटाइदिएर ज्ञानको प्रकाश छरिदी बक्सिन्छ, बाली बक्सिन्छ, उहाँलाई नै गुरु भनिन्छ। शास्त्रमा यस प्रकार बताइयो। अनि फेरि पनि शास्त्रमा बताइयो, गुकारश्च गुणातीत रूपातीतो ऋकारकः, गुणरूप भिन्नत्वात् गुरुरीत्या विधीयते। त यो श्लोकको अर्थ हो, गुकारको अर्थ गुणातीत अर्थात् प्रकृतिका सम्पूर्ण तिनै गुणभन्दा माथि जो हुनुहुन्छ उहाँलाई नै गु भनिन्छ। अनि त्यसपछि रूपातीतो ऋकारकः अर्थात् रुको अर्थ जो यो भौतिक प्रकृतिको रूपभन्दा धेरै पर हुनुहुन्छ। अब यसबाट हामीहरूले के बुझ्नु पर्यो भने वास्तवमा गुरु भौतिक हुनुहुन्न। भौतिक प्रकृतिको गुणले गुरुलाई छुँदा पनि छुँदैन। शास्त्रमा त क्लियर बताइयो कि गुरु गुणातीत हुनुहुन्छ, गुरु रूपातीत हुनुहुन्छ अर्थात् भौतिक रूपहरूभन्दा पर हुनुहुन्छ। त यस प्रकार बताइयो, गुकार प्रथमो वर्णो मायादि गुणभासकः, ऋकारोस्ति परम ब्रह्म मायान्ति विमोचकम्। त यो श्लोकको अर्थ पनि बुझौँ। जुन गुकार छ त्यसको अर्थ हो माया, र त्यसपछि आउने ऋकारको अर्थ हो जसले मायाबाट उद्धार गर्नुहुन्छ, उहाँलाई नै गुरु भनिन्छ। पहिलोमा हामीहरूले बुझ्यौँ गुरु भनेको अज्ञान रूपी अन्धकारलाई हटाइदिनु हुने। दोस्रो हामीहरूले बुझ्यौँ गुरु भनेको भौतिक प्रकृतिबाट माथि हुनुहुने, गुणातीत हुनुहुने। तेस्रो भनेको गुरु भनेको भवसागर माया सागरबाट उद्धार गर्नुहुने। त यस प्रकार गुरु साक्षात् भगवान हुनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अविनेवः शिव साक्षात् द्विबाहु च हरिस्मृतः, यो चतुर्वदनो ब्रह्म श्रीगुरु कथित प्रियः। त यो श्लोकको अर्थ हो, यदि भगवान विष्णु दुई हात लिएर आउनुहुन्छ भने उहाँ नै गुरु हुनुहुन्छ। यदि भोलेनाथ दुई आँखा लिएर आउनुहुन्छ भने उहाँ नै गुरु हुनुहुन्छ। भोलेनाथको तीनवटा आँखा हुन्छ नि, होइन? अनि त्यसै गरी यदि ब्रह्माजी एक शिर लिएर आउनुहुन्छ भने उहाँ नै गुरु हुन्छ। त्यसकारणले गर्दाखेरि वेदमा बताइयो, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मा हुनुहुन्छ, गुरु विष्णु, गुरु शिवजी हुनुहुन्छ, गुरु परब्रह्म नै हुनुहुन्छ। साक्षात् हरि तेन समस्त शास्त्रे उक्तस्तथा भाव्यत एव सर्वी। श्रील विश्वनाथ चक्रवर्ती ठाकुर गौडीय आचार्यले उहाँ पनि बताउनुहुन्छ आफ्नो गुरुवाष्टकममा, श्री गुरुदेव साक्षात् भगवान श्री हरि हुनुहुन्छ।
समस्त वेदहरूमा जतासुकै गुरुदेवलाई हरिको उपमा दिएको छ। यस्य देवे पराभक्तिर् यथा देवे तथा गुरु तस्यैति कथित हि अर्थ प्रकाशन्ते महात्मन। यदि कुनै व्यक्तिको हृदयमा गुरु तथा श्रीकृष्ण प्रति भक्ति छ भने वेदका सम्पूर्ण ज्ञानहरू उसलाई त्यत्तिकै प्रकाशित भइदिन्छन्। त्यत्तिकै है। अनि त्यसै गरी भनियो, गुरु कृष्ण रूप हैया शास्त्रे र प्रमाणे, गुरु रूप कृष्ण कृपा करेण भक्तगणे। चैतन्य चरितामृत 1.45 मा पनि यस प्रकार भनियो, यदि अत्यन्त दयामय करुणा सागर दीनबन्धु भगवान परात्पर श्री कृष्णले सारा जीवहरूमाथि कृपा गर्न चाहनुभयो भने उहाँ गुरु रूपमा आउनुहुन्छ। त्यसकारणले मूलभूत रूपमा त उनै परात्पर परब्रह्म श्री कृष्ण नै मूल गुरु हुनुहुन्छ, आदि गुरु हुनुहुन्छ। त उहाँकै करुणाको अवतार हुनुहुन्छ गुरु। सारा जीवहरूमाथि यिनीहरूले दुःख पाए, साह्रो कष्ट भोगे, यो माया जगतमा अब यिनीहरूको उद्धार गर्नु पर्यो भनेर गुरु रूपमा आउनुहुन्छ र विभिन्न तरिकाले विभिन्न देशकाल परिस्थिति अनुसार ज्ञान दिइबक्सिन्छ, भगवानको धाममा बोलाइ बक्सिन्छ। त गुरु साक्षात भगवान हुनुहुन्छ र भगवान जतिकै पूजा गर्नु पर्दछ भनेर शास्त्रमा बताइएको छ। माता पिता पनि किन एक किसिमका गुरु हुनुहुन्छ भने उहाँले हामीहरूलाई गर्भभित्रको अन्धकारबाट बाहिर प्रकाशमा झिकिदिनुहुन्छ, हो कि न? हामी गर्भको अन्धकारमा थियौँ, माताले हामीहरूलाई गर्भबाट बाहिर प्रकाशमा निकालिदिनु भयो। तर प्यारा भक्त सज्जन, शास्त्रमा जहीँ वर्णन गरिएको छ केवल माताको गर्भभित्र मात्रै अन्धकार छैन, महाअन्धकार त हो माताको गर्भकूप। तर बाहिर जुन संसार छ यो त झनै ठुलो अन्धकार हो। एउटा अन्धकारबाट झिकेर अर्को अन्धकारमा राखिदिएर मात्र कोही परम गुरु हुँदैन। अवश्य एउटा अन्धकारबाट झिकेर सूर्यको अन्धकारमा माताले राखिदिनु भयो, पिताले राखिदिनु भयो। त्यसकारणले गर्दा उहाँलाई पनि गुरुको दर्जा दिएको छ, तर परम गुरुको दर्जा दिएको छैन। वास्तविक गुरु त उहाँ हुनुहुन्छ जसले जीवहरूलाई यो संसार चक्रबाट उद्धार गर्न सक्नुहुन्छ, मायाबाट बचाउन सक्नुहुन्छ, भगवानको दिव्य धाममा पुर्याउन सक्नुहुन्छ, पुनः माताको गर्भमा प्रविष्ट हुनबाट बचाउनुहुन्छ, 84 को चक्रबाट जोगाउनुहुन्छ। के माता पिताले हामीलाई यस प्रकार विभिन्न भयानक परिस्थितिहरूबाट जोगाउन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने निश्चित रूपले उहाँ नै वास्तविक गुरु हुनुहुन्छ। तर वास्तवमा माता पिताले, अधिकांश माता पिताले आफ्ना बालबच्चालाई जीवनका यस्ता भयानक परिस्थितिहरूबाट जोगाउन सक्नुहुन्न। के माता पिताले मायाबाट जोगाउन सक्नुहुन्छ? कहाँबाट जोगाउन सक्नु? माता पिता नै मायाको बन्धनमा हुनुहुन्छ। के माता पिताले भवसागरबाट उद्धार गर्न सक्नुहुन्छ? कहाँबाट उद्धार गर्नु? माता पिता नै भवसागरमा डुब्दै हुनुहुन्छ। के माता पिताले हामीहरूलाई मृत्युबाट बचाउन सक्नुहुन्छ? अर्थात् पुनः माताको गर्भभित्र प्रविष्ट भएर फेरि संसार सागरमा जुन घुम्ने जुन क्रम छ, संसार चक्र, त्यसबाट बचाउन सक्नुहुन्छ? निश्चित रूपले बचाउन सक्नुहुन्न। किनकि उहाँहरू नै संसार चक्रमा घुम्न जाँदै हुनुहुन्छ। के माता पिताले हामीहरूलाई भगवान राधा कृष्णको धाम जहाँ गएपछि फर्केर यो मर्ते लोकमा यो दुःखको सागरमा आउनै पर्दैन त्यहाँ पुर्याउन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने उहाँहरू सच्चा गुरु, यदि सक्नुहुन्न भने उहाँहरू गुरु हुँदै हुनुहुन्न। उहाँहरू केवल माता पिता हो, गुरु हुनुहुन्न। उद्धार गर्ने शक्ति र उद्धार गर्ने क्षमता त केवल गुरुसँग मात्रै हुन्छ। यो शास्त्रमा बताइयो। भागवतजीमा एक श्लोक छ, त्यहाँ बताइयो, गुरुरु नाश स्यात् स्वजनो नाश स्यात् पिता नाश स्यात् जननी नाश स्यात् दैवं नातस्यान्न पतिश्चाशस्यान् न मोक्ष यद्य समुपेत मृत्युम। अर्थात् त्यो गुरु होइन जसले आफ्नो शिष्यहरूलाई जन्म मरणको चक्रबाट उद्धार गरेर भगवान राधा कृष्णको धाम पुर्याउन सक्दैनन्। त्यसै गरी आएर ती स्वजनहरू स्वजन होइनन्, अर्थात् ती आफ्ना मान्छेहरू आफ्ना होइनन् जसले हामीहरूलाई जन्म मरणको चक्रबाट छुटाएर भगवानको धाम पुर्याउन सक्दैन। अनि त्यसै गरी त्यो पिता पनि वास्तवमा पितै होइन जसले आफ्नो सन्तानलाई भगवानको धाम पुर्याउन सक्दैन।
अनि त्यसै गरी माता पनि माता होइन, जसले आफ्नो सन्तानलाई भगवानको धाम पुर्याउन सक्दिन। त्यो देवता पनि देवता होइन, जसले आफ्नो उपासकलाई राधा कृष्णको धाम पुर्याउन सक्दैन। त्यसै गरी त्यो पति पनि पति होइन, जसले आफ्नी पत्नीलाई राधा कृष्णको धाम पुर्याउन सक्दैन। न मोक्ष यदि अनुप्रेत मृत्युम, यो जन्म मरणको चक्रबाट उद्धार गर्नु पर्यो। शास्त्रमा त यस प्रकार बताइयो। अरे जसले जन्म मरणको चक्रबाट उद्धारै गर्न सक्दैन, बार बार जन्मनु पर्ने, बार बार मर्नु पर्ने अवस्थामै उसले धकेलिदिन्छ भने ऊ कसरी गुरु? सिधा कुरो यहाँ छ। कुकुरको पुच्छर समातेर कसैले पनि समुद्र तर्न सक्दैन, त संसारमा डुबेकाहरूको आड लिएर कोही पनि संसारबाट तर्न सक्दैन। त्यसकारणले गर्दा शास्त्रमा बताए एकमात्र गुरु कर्णधार, केवल गुरुले मात्रै संसार सागरबाट उद्धार गर्न सक्नुहुन्छ। केवल उहाँले मात्रै सक्नुहुन्छ। यदि माता पितासँग त्यो क्षमता छ कि आफ्ना सन्तानहरूलाई भवसागरबाट उद्धार गर्न सक्ने, भौतिक संसारको आसक्तिबाट बचाउन सक्ने, मायाबाट बचाउन सक्ने यो शक्ति माता पितासँग छ भने उहाँहरू सच्चा गुरु। यदि छैन भने उहाँहरू गुरु नै होइन। कसरी गुरु? गुरुको वास्तविक कर्तव्य भनेको त मायाबाट बचाउने। बरु आजकलका माता पिताले त उल्टो मायामै फसाइदिन्छन् आफ्ना सन्तानहरूलाई, मायामै फसाइदिन्छन्। वास्तवमा गुरु त सुनीति हुनुहुन्छ। ध्रुव महाराजकी आमा जो हुनुहुन्छ नि, भागवतजीमा कथा आउँछ नि, उहाँ सच्चा गुरु। उहाँले के गरिबक्स्यो? आफ्नो 6 वर्षको बालक ध्रुवलाई जाऊ बाबु तिमी जङ्गलमा जाऊ, कृष्णको तपस्या गर, कृष्णको भजन गर भनेर मधुवनमा पठाउनु भयो। 6 वर्षको बालकलाई कुनै आमाले जङ्गलमा पठाउन सक्नुहुन्छ? रात्रिको समयमा सक्नुहुन्न नि। तर गुरु यस्तो हुनुपर्छ, गुरुले केवल शरीरलाई चाटचुट मात्र गर्नुहुन्न, केवल पेटलाई मात्र भराउनुहुन्न, केवल टट्टी मात्र सफा गर्नुहुन्न। यो त पशु पक्षी किरा फट्याङ्ग्राले पनि गर्छन्। त सच्चा गुरु ऊ हो जसले उसको आत्माको उद्धार गराइदिनुहुन्छ। उसको आत्माको उद्धार केमा हुन्छ? त्यसको लागि गुरुले ज्ञान दिनुहुन्छ, बाटो देखाउनुहुन्छ। केवल खुवाइपिलाई गरेर मात्रै कसैले कर्तव्य पूर्ण गर्न सक्दैन। त यदि माता पिताले आफ्ना सन्तानहरूलाई केवल शारीरिक ममतावश खुवाउने, पिलाउने, टट्टी सफा गर्ने अनि त्यसै गरी संसारकै रिमिक झिमिकमा भुलाइदिने काम गर्दछन् भनेदेखि माता पिताले वास्तवमा शत्रुको काम गरिरहेका हुन्छन्। किन भन्दाखेरि त्यो कार्यले गरेर फेरि उसको त्यो सन्तान फेरि कुनै एउटी माताको गर्भबाट जन्मिनु पर्छ। हुनसक्छ 2 हात वाली माताको गर्भबाट जन्मिनु पर्ने, 4 हात वालीको पनि, 4 हात वाली किन 10 हात वालीको पनि गर्भबाट जन्मिनु पर्ने हुनसक्छ। त सच्चा माता ऊ हो जसले बाबु तिमी त बडो दुःख कष्टले मेरो गर्भबाट जन्मियो, अब बाबु तिम्रो अर्को जन्म नहोस्, तिम्रो अर्को जन्म त राधा रानीको चरणमा होस्, निकुञ्ज धाममा होस्, गोलोकमा होस्। अब यो मर्नु पर्ने माताको गर्भमा यति दुःख कष्ट भोग्नु पर्ने, यो कर्म चक्रमा डुब्नु पर्ने संसारमा अब तिमी आउनु नपरोस् बाबु। राधा कृष्णको भजन गर, भक्ति गर, संसारमा नफस, यो विषय वासनामा नफस, यो स्त्री पुरुषको चङ्गुलमा नफस। केही छैन वास्तवमा यो धन सम्पत्तिको चङ्गुलमा, यो सब मोह माया हो। यदि कुनै माता पिताले यस प्रकार ज्ञान दिनुहुन्छ भने सलाम ठोक्नुहोस्, सलाम ठोक्नुहोस्। शास्त्रमा बताइयो। किन भन्दा उहाँ नै तपाईँको गुरु हुनुहुन्छ। ध्रुव महाराजकी आमा यस्तै हुनुहुन्थ्यो। जाऊ बाबु तिमी कृष्णको भजन गर्न जाऊ। 6 वर्षको बच्चालाई जङ्गलतिर पठाउनु भयो। ध्रुव महाराज पनि जो आज्ञा माताजी भनेर जङ्गलतिर जानुभयो। बिचमा नारद मुनि भेटिनु भयो। नारद मुनिले सोध्नुभयो बाबु कता जान लाग्यो? म त भगवान श्री कृष्ण श्री हरिको दर्शन गर्न जान लागे। के कारण? मेरो पिताले मलाई हेप्नु भयो, सौतिनी आमाले हेप्नु भयो, काखमा बस्न दिनु भएन। सौतिनी आमाले भन्नुभयो तेरो बाउको काखमा बस्नु छ भने त मेरो कोखबाट जन्मिनु पर्छ। मलाई त एकदमै रिस उठ्यो। मेरो पिताको सम्पत्तिभन्दा डबल सम्पत्ति कमाएर देखाउँछु। त्यही भएर श्रीकृष्णको तपस्या गर्न जानलाई। जब नारद मुनिले बालक ध्रुवको यस्तो साहस
र यस्तो अठोट देख्नुभयो। त्यसपछि अरे जगद्गुरु त हुनुहुन्छ नारद मुनि, कस्ता कस्तालाई भक्त बनाउनु भयो, कस्ता कस्ता ज्यानमाराहरूलाई, कसाईहरूलाई, मिगारीहरूलाई कस्ता कस्तालाई भक्त बनाउनु भयो नारद मुनि। ओहो मेरो त एउटा ठुलै ग्राहक आएछ भनेर खुसी हुनुभयो नारद मुनि। एउटा भगवानको खोजीमा गर्न हिँडेको भक्त अनि अर्को भगवानको नाम जपेर हिँडेको भक्त, क्या मिल्यो, आनन्द आयो। नारद मुनिले तुरन्त बाबु खेल खेल्न चाहनुभयो। बाबु यति राति जङ्गलमा किन, तिम्रो उमेर त भर्खरै सानो छ, घर फर्काऊ घर फर्क, तिम्रो काम त अहिले खेल्नै हो, भोलि पर्सि ठुलो भएपछि तपस्या गर्न आउला। अहिले त जङ्गलमा जानु हुन, हेर त बाघ भालु चितुवा यस्तो डरलाग्दा प्राणीहरू छन्, खाइदेलान्। परीक्षा लिनु खोज्नु भएको, मन त एकदम खुसी हुनुहुन्थ्यो, आहा कति प्यारो हरिभक्त। त्यसपछि ध्रुवले भन्नुभयो, हे मुनिवर मलाई एउटा सन्देह लाग्यो। कस्तो सन्देह? मलाई लाग्छ हजुर नारद मुनि हुनुहुन्न। किन? मैले कथामा सुनेको छु कि नारद मुनि त अत्यन्त दयालु हुनुहुन्छ। नारद मुनिको यस्तो दया हुन्छ कि उहाँले घर छुटाइदिनुहुन्छ, उहाँले हरिको चरण भेटाइदिनुहुन्छ। तर हजुरले त मलाई घर छुटेको छ, घर फेरि भेटाइदिँदै हुनुहुन्छ। हरि भेटाइदिनुहोस् न मलाई, किन फेरि घर जोडाइदिनुहुन्छ? अब म घर फर्किनेवाला छैन। यदि हरिको चरण मिलाइदिनुहुन्छ भनेदेखि म उपदेश सुन्छु, नत्र भने म लागे। त ध्रुव महाराजको यति बालकको यस्तो वचन सुनेर नारदजी त आहा अरे वाह बडो आनन्दित हुनुभयो। त्यसपछि कृष्ण मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्रमा दीक्षा दिनुभयो र भगवानसँग प्रार्थना गरिबक्छ, हे प्रभु जुन कोखबाट ध्रुवजी जस्ता भक्तहरूको जन्म हुन्छ त्यो कोख संसारमा सबैभन्दा पवित्र हो, पूजा गर्नुपर्छ त्यो कोखलाई। धन्य हुनुहुन्छ माता सुनीति, हे प्रभु रक्षा गरिबक्सोस् हजुरको भक्तलाई। त यस प्रकार ध्रुवजी महाराज तपस्याको लागि जानुभयो। 6 महिनामा भनिन्छ लाखौं वर्ष तपस्या गरेर जुन हरिको दर्शन गर्न सकिन्न, ध्रुव महाराजले 6 महिनामै दर्शन गर्नुभयो। भगवान सधैँ निर्दोष भक्तहरूको वशमा हुनुहुन्छ, जसको मन एकदमै निर्मल छ, जसको मनमा कपट छैन। किनभने बालकको मनमा कपट हुँदैन, त्यही भएर बाल्यकालदेखि नै हरिको भजनमा लगाउनु पर्छ, राधा कृष्णको भक्तिमा लगाउनु पर्छ, नत्र ठुलो धोका हुन्छ। त माता सुनीति पर्फेक्ट गुरु हुनुहुन्छ। त अहिलेका माता पिताहरू यस्तो गुरु हुन सक्दैनन्, केवल मुहाई मात्र खान्छन्, गाली मात्र गर्छन्, नचाहिने कुरामा, त्यो पनि चाहिने कुरामा गाली गर्दैनन्। अनि त्यसपछि आएर पैसा दिन्छन्, धेरै पैसा दिन्छन्, अनि पैसा लिँदा लिँदा ऊ बिग्रन्छ, भोलि ट्यापे भनेर जान्छ, गाँजा खाने बन्छ। जीवन बर्बाद गरेन जीवन, कहिल्यै सम्झाउँदैनन्, ममताको वशमा हुन्छन्। गाली गरे भनेदेखि अनुहार हेरेर गाली गर्दैनन्। तर गुरुले यस प्रकार गर्नु न, गुरुको जुन शिक्षा छ फरक हुन्छ। यदि कुनै बालक गुरुको संरक्षणमा हुन्छ भने ऊ तुरुन्तै मान्छे बन्दछ, ऊ। किनभने गुरुको अगाडि यस प्रकार चल्दैन। गुरुले शासन गर्नुहुन्छ, गुरुको अगाडि घमण्ड गर्नु हुँदैन, गुरुको अगाडि अहङ्कार गर्नुहुन्न। मातापिताको अगाडि त जे गरिनु भयो, मातापिताले पनि केही पनि गर्दैनन्, ममताले जित्छ नि त। त्यस कारणले गर्दा मातापितासँग बस्ने बालबच्चाहरूको प्रगति कहिले हुँदैन, आध्यात्मिक प्रगति त हुँदैन, विनम्रता आउँदैन। किन भन्दा मातापिताले पुलपुल्याएका हुन्छन्। अझ एक्लो छोरो एक्लै छोरी छिन् भने त बर्बादै। सबैको नहोला तर अधिकांशको पुलपुल्याउने गर्छन्, टाउकोमा टेकाउने गर्छन्। टाउकोमा टेकेर सिद्धिहाल्यो नि। विनम्र नभइकन, दिनहीन नभइकन कहिले पनि भगवानलाई प्राप्त गर्न सकिँदैन, भवसागर तर्न सकिँदैन। त गुरुको सेवा गरेर मात्रै दिनहीन बन्न सकिन्छ, गुरुद्वारा मात्रै यो दिव्य ज्ञान प्राप्त हुन्छ। माता पिताद्वारा त केवल बाबु पैसा कमा, बाबु बिहे गर, बाबु घर बना, ए बाबु संसार चला, बस फेरि संसारमै डुबाइदिने। यो त संसारमै डुबा हो नि। सच्चा माता पिताले कहिले पनि यो भन्नुहुन्न, हामीले त यति दुःख पायौँ बाबु बिहा गरेर, हामी त संसार सागरमा डुब्यौँ बाबु, अब तिमी राधा कृष्णको भक्ति भजन गर, संसारमा नफस, मायामा नफस, हाम्रो पनि उद्धार गर, आफ्नो पनि उद्धार गर। यस प्रकार शिक्षा दिनुपर्ने हो।
तर बिचरा आजकल मायाले ग्रस्त मातापितालाई नि यो थाहा छैन कि वास्तविक ज्ञान के हो भनेर। थाहा छैन नि, केही पनि थाहा छैन। सब अन्धकारमा छन्, अज्ञानमा छन्, आफैले आफैलाई जान्निस्कार सोच्दछन्, तर जान्ने केही पनि हुँदैन। 2-4वटा गाई खाने अक्षर पढेको भरमा लौ मैले सब कुरो जाने भन्दछन्। 2-4 नोट, 2-4 बिट्टा नोट, 2-4 बिट्टा किन 2-4 अरबमै खेलाए पनि वास्तवमा त्यो कागजका टुक्राले गर्नेवाला केही छैनन्। तिनी त केवल नरकतिर घसेट्नेवाला हुन्। कसैको उद्धार भएको छैन नि अहिलेसम्म। त धनको आडम्बरले, धनको घमण्डले सन्तान बिग्रिन्छन्, मातापिताले बिगार्छन्। त्यसकारणले गर्दा पहिले कस्तो चलन हुन्थ्यो, मातापिताले गुरु आश्रममा पठाउनै पर्थ्यो आफ्नो बच्चालाई। 5 वर्षपछि गुरुकोमा पठाउनै पर्थ्यो, केही गरी पनि राख्न पाइँदैन थियो। यदि गुरु आश्रममा पठाइएन भने ठुलो दण्ड भोग्नु पर्थ्यो। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।